प्रकाशजी 1 मिनेट होल्ड गरिदिनु होला है। हिमानी कोष गरिब, असहाय र अशक्तहरूलाई सहयोग गर्नका लागि स्थापित सामाजिक संस्था हो। यो संस्थाले शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, वातावरण र विपत्तिमा सहयोग गर्ने गरिरहेको छ। कोरोना भाइरसले सिर्जना गरेको महामारीबाट समग्र नेपालीलाई मुक्त दिलाउन यस कोषले आफूले सकेको अहोरात्र सहयोग गरिरहेको छ। कोरोना भाइरस विरुद्ध अग्रमपन्थी रहेर लडिरहेका स्वास्थ्यकर्मी, कर्मचारी, समाजसेवी, पत्रकार लगायतलाई कोषले निरन्तर सुरक्षा सामग्रीहरू सहयोग गरिरहेको छ। त्यसैगरी यस महामारीमा भोग र रोगबाट ग्रस्त ज्येष्ठ नागरिक, बालबालिका र असहायहरूलाई प्राथमिकतामा राखेर हिमानी कोषले खाद्यान्न सहयोग गरिरहेको छ। दुःखको यस समयमा सहयोग गर्नु हाम्रो दायित्व नै हो। यो सानो सहयोग लिन हिमानी कोषको कार्यालयसम्म आइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरू लगायत सम्पूर्ण नेपाली र मानव जातिको सुस्वास्थ्यका लागि हिमानी कोष परिवारले प्रार्थना गर्दछौँ। धन्यवाद। त्यसैगरी त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूका प्रतिनिधि हेमराज थापाजी। व्यापारी शब्दहन एक्सन फर सोसल चेनका संयोजक, संस्थापक संयोजक विनयजङ बस्नेतले नमस्कार, स्वागत छ। धन्यवाद। राहत बोकेर आउनुभयो, के छ? यो राहत भनेर चाहिँ राहत धेरै थरीका हुन्छन्। म चाहिँ अब तपाईँले भनेको जस्तो व्यापारी लास व्यवस्थापन र सडकमै हामी भइरहने भएर यो चाहिँ पिपिई सेट, यो 15 पिस छ यसमा र 15 पिस पिपिई सेट चाहिँ नि सडकमा भएका व्यक्तिहरू, अब विशेष गरी मैले त व्यापारी लासहरू, कुहिएका सडे गरेका लासहरू चलाएर चलाउने काम गर्छु। त्यही भएर ती लासहरूसँग खेल्दाखेरि पनि, लासहरूलाई छुँदाखेरि पनि पिपिई सेट अत्याधिक आवश्यकता थियो। पहिला पनि थियो, तर अहिले झन् छ क्या। सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, तपाईँले त्यो काम गरिरहन्जेल पन्जा लगाउनुहोस्, सुरक्षित रहनुहोस् भन्ने कमेन्टहरू अब त्यस्तो अब आजैदेखि यो पिपिई सेट लगाएर म सडकमा साँझ खाना खुवाउने बेलामा पनि यो पिपिई सेटको चाहिँ म एकदम पूर्ण रूपले प्रयोग गर्छु। मलाई यसको आवश्यकता साँच्चीकै थियो होइन। कतिपय व्यक्तिहरूले पिपिईलाई फेसनको रूपमा पनि लगाइदिनु भएको छ, म देख्छु धेरैजना है। यो पिपिई भन्ने योलाई एउटा फेसनको रूपमा चाहिँ नि लगाएर चाहिँ यसको दुरुपयोग नगर्दैन होला, किनकि पाउनुपर्ने व्यक्ति, लाउनुपर्ने व्यक्तिहरूले पिपिई चाहिँ नि पाइरहेका छैनन्, लाउनु पाइरहेका छैनन्। जो आज हिमानी ट्रस्टबाट मलाई एकदम खुसी लाग्यो होइन। यो कुनै क्षेत्रले अथवा कोही एउटा राज्य संयन्त्र, स्वास्थ्य मन्त्रालय अथवा कुनै एउटा त्यसले चाहिँ नि मलाई बोलाएर देला कि होइन, एउटा पिपिई मैले कहाँ किन्न जाने, कसरी गर्ने भनेर भनिरहेको बेला हिमानी ट्रस्टले बोलाएर 15 सेट दिएको छ। हामी 4-5 जना हाम्रो टिममै छ व्यापारी लासहरू, सडकमा खाना खुवाउने सडक मानवहरूसँग हामी आउजाउ गरिरहने होइन। हामी पनि त्यो आजदेखि नै लाउँछौँ र यो चाहिँ अब न यो पशुपतिमा व्यापारी लासहरू सद्गत गर्दाखेरि हाम्रो त्यहाँ पनि हाम्रो लासहरू पोल्नेहरू छन्, लासलाई जलाउनेहरू, उहाँहरूलाई पनि यो बाँडेर अब हामी चाहिँ पिपिईलाई चाहिँ हाम्रो टिमले होइन, अझ हाम्रो 23वटा जिल्लामा शाखा छ, त्यहाँ पनि हामी पुर्याउन सक्छौँ भनेदेखि बाहिर पनि थोरै हामी लग्छौँ। र म चाहिँ अब नियमित रूपमा यो पिपिई लगाएर म सडकमा देखिन्छु। कोरोना विरुद्ध लडिरहेका छौँ र यसले तपाईँलाई सुरक्षित रहन मद्दत पुर्याउनेछ। धेरै साँच्चीकै सुरक्षित रहन अझ झन् म टेवा पुगेको छ, आत्मविश्वास बढाएको छ, हौसला बढाएको छ। अझ यो भनेको पिपिई सेट मात्रै होइन, मलाई जिम्मेवारी हो क्या। मेरो कामलाई, कर्मलाई मानेर सम्मान गरेर कदर गरेर यो पिपिई सेट दिनु भनेको त अझ जिम्मेवारी भएर काम गर है, त अझ अलिकति सजग भएर काम गर है, अझ अगाडि बढ है, अझ काम गर भनेर भनेको। धेरै काम गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ, तैँले अझ गर है भनेर चाहिँ यो पिपिई मास्क सेट र भित्र चाहिँ सेनिटाइजर पन्जाहरू पनि छन् होइन। यो चाहिँ अब मलाई अझ पनि धेरै गर, तर सुरक्षित भएर गर, तैँले गरेको ठिक छ, जिम्मेवार भएर गर भनेर चाहिँ जिम्मेवारी थपिदिनु भएको हिमानी ट्रस्टलाई धेरै धन्यवाद भनेर भन्नु। हस्, यो प्रतिक्रियाका लागि यहाँलाई पनि धन्यवाद। हेमराज सर, स्वागत छ। धन्यवाद, नमस्कार। हिमानी ट्रस्टमा आउनुभएको छ, विशेष गरी केका लागि आउनुभएको? हिमानी ट्रस्टबाट फोन आएको थियो मलाई
त्रिभुवन विश्वविद्यालय र विशेषतया कीर्तिपुरमा अध्ययनरत कीर्तिपुरमा बस्ने विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो लकडाउनले गर्दाखेरि विभिन्न खाद्यान्नको सङ्कट जुन देखा परेको छ त्यसका लागि हामीले काम गरिरहेको हुनाले चाहिँ अब त्यहाँ के चाहिन्छ हामी सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले बोलाउनु भएको र त्यसैको क्रममा आज म आएको यहाँ। विशेष गरी के कुराकानी भयो आज? कुराकानी भयो यहाँ आई थिङ्क प्रेरणा शाह हुनुहुन्थ्यो भित्र होइन। हजुर। उहाँले चाहिँ हामीलाई चामल हस्तान्तरण गर्नुभएको छ, 50 बोरा चामल, 300 केजी दाल। कतिजना विद्यार्थीलाई बाँड्ने? 150 जना विद्यार्थीलाई भोलि 1 बजे हामी बाँड्दैछौँ। भोलि 1 बजे बाँड्दै हुनुहुन्छ? भोलि 1 बजे। विशेष गरी भोलि कस्ता विद्यार्थीहरूलाई बाँड्दै हुनुहुन्छ? योभन्दा अगाडि प्राथमिकतामा नपढेका विद्यार्थीहरू जसलाई रियल समस्या छ होइन, जो चाहिँ देशैभरिबाट कीर्तिपुरमा बसिरहेका छन्, जो अध्ययन गरिराख्नु भएको छ, जसको आर्थिक अवस्था कमजोर छ, त्यस्ता विद्यार्थीहरू जो लामो समयदेखि हामीलाई कम्युनिकेसन गरिराख्नु भएको छ, हामीसँग सञ्चारमा हुनुहुन्छ, जोडिनु भएको छ, हामीलाई समस्या छ भनिराख्नु भएको छ, उहाँहरूका लागि चाहिँ भोलि विशेष प्राथमिकता दिइनेछ। हिमानी ट्रस्टले चामल मात्र दिँदैछ कि अरूको के सामग्रीहरू? दाल लगभग 10 केजी चामल पर स्टुडेन्ट र 2 केजी 300 भनेपछि 2 केजी दाल। 2 केजी दाल विद्यार्थीलाई। जस्तो योभन्दा अगाडि तपाईँहरूले सहयोग गरुन्जेल राहत बाँडुन्जेल चाहिँ त्यो स्थानीय तहहरूसँग वा त्यो समन्वय नगरेको तपाईँहरूलाई आरोप छ, त्यसमा केही? होइन, हामी समन्वय गरिरहेका थियौँ स्थानीय निकायसँग। राज्यको निकायलाई हामीले मान्ने हो, राज्यको निकायलाई नमान्ने भन्ने हुँदैन होइन। तर आज पनि हामी कम्युनिकेसन गर्छौँ, सहकार्य सधैँ गर्छौँ कि राज्यबाट टाढा भाग्ने भन्ने कुरा हुँदैन होइन। जानकारी हुन्छ, इन्फर्मेसन हुन्छ, सबै हुन्छ। भनेको आजको यो कार्यक्रम जुन गर्दै हुनुहुन्छ भोलि 1 बजे बाँड्ने तयारी, यसका बारेमा केही तयारी के छ? समन्वयन के कस्तो? हाम्रो त्यहाँको साथीहरूले समन्वय गर्नुहुन्छ। यसमा कुनै अवरोध त आउँदैन नि? आउँदैन नि। होइन, खाना बाँड्दाखेरि किन अवरोध देखाउनु? होइन, योभन्दा अगाडि पनि तपाईँको कोठाभित्रबाटै लगिएको हामीले त्यो होइन, उहाँहरूले फिर्ता दिन भनिराख्नु भएको छ। मलाई फोन आइरहेछ, त्यो पनि सम्भवतः भोलि बाँडिन्छ। भोलि नै बाँडिदिन्छौँ हामी। फोन आइरहेछ, हिजो नै भन्नुहुन्थ्यो डिएसपी कार्यालयबाट नै, तपाईँ चाहिँ आफ्नो सामग्रीहरू लिएर जानु पऱ्यो, अब बाँडिदिनु पऱ्यो भन्नुभएको छ। यो प्लस त्यो गरेर हामी बाँड्छौँ र अरू पनि कुराकानी भइरहेछ, त्यसको पनि कुराकानी हुनेछ। त्यसपछि निरन्तर यसरी तपाईँ विद्यार्थीहरूकै लागि? म आफू विद्यार्थी हो, मैले पनि अरूलाई हार गुहार गर्ने हो अथवा अरूलाई भन्ने हो मैले पनि होइन। म पनि आफै विद्यार्थी, मेरो पनि घरको मान्छेहरू मजदुर नै हुन्। मैले चाहिँ आफूले जानेको सिकेको कुरा अरूलाई भनेर कोही पनि भोकै नरहोस्, लकडाउन रोगले भन्दा भोकले कोही नमरोस् भन्ने नै अहिलेको हाम्रो मुख्य अवधारणा हो। मानवतावाद नै ठुलो कुरा हो। जस्तो विद्यार्थीहरूले कैयौँ दिनदेखि भोकै छु भन्ने किसिमका कस्ता फोनहरू आइरहेको? फोनहरू, मेसेजहरू आइछन् नि, सकियो होइन, कहीँ पनि हामी जान पाएनौँ, ठाउँहरू थाहा छैन। विशेषतया देशैभरिबाट विद्यार्थीहरू आउँछन्, कतिपय ठाउँ उहाँहरूलाई थाहा हुँदैन क्या, कता जाने के गर्ने भन्ने कुरा थाहा हुँदैन र विद्यार्थीहरू सामाजिक सञ्जाल मार्फत हामीलाई देखिराख्ने हुनाले, त्यो पहल हामीले चाल्ने हुनाले विद्यार्थी साथीहरू सकियो, हामीलाई दिनु पर्यो, अभाव छ भनेर भनिराख्नु भएको छ। हस्, यहाँलाई धन्यवाद छ। धन्यवाद, नमस्कार, जय देश। गन्धर्व परिवारका प्रतिनिधि त्यसै गरी आर्यघाटमा विभिन्न व्यवस्थापन गर्न सहयोग गरिरहनु भएको एक्सन फर सोसल चेन्ज र व्यवहारिक व्यवस्थापन केन्द्रका प्रतिनिधि, वसुन्धराका 43 जना परिवारलाई संयोजन गरिरहनु भएका प्रतिनिधि उहाँ आइपुग्न बाँकी छ। त्यसपछि नुवाकोटबाट आएर काठमाडौँमा डेरा गरी बस्ने 5 घर परिवारलाई संयोजन गरिरहनु भएको परिवारका प्रतिनिधि, त्यसै गरी त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूका प्रतिनिधि हेमराज थापाजी, उहाँहरू 2 जना बाँकी हुनुहुन्छ, आउँदैछु भनेर उहाँले खबर गर्नुभएको थियो। हामीले लिस्ट गरेको आजको यो रोलमा वितरण गर्ने राहत सामग्रीको क्रम हामीले यहीँ सकौँ होला। अब आउनुहुने साथीहरूले केही समय पश्चात लिनुहोला। अब यहाँ उपस्थित हुनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई धन्यवाद टक्र्याउँदै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि यो संस्थाकी कोषाध्यक्ष
सीतासमा राज्य लक्ष्मी देवी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हिमानी कोषको कार्य समितिलाई, त्यसै गरी यहाँ आउनुहुने महत्त्वपूर्ण व्यक्तित्वलाई, मिडियाकर्मी साथीहरूलाई। अब हामीहरू यहाँहरूका जे गाडीहरू छन् त्यसमा सामानहरू लोड गर्नतर्फ लाग्छौँ। त्यसै गरी एरेन्ज गर्नलाई अनुरोध गर्छु। थ्याङ्क यू। पाले पालो गर है अब चामल हामी त हेरौँ होइन, हामी त कहाँ उ गर्ने। तपाईँलाई म एउटा भाइ एकदम खुसी लाग्नुपर्छ गरिसक्यो बजाङका ठुलो पश्चिम खिच्दै अस्ति मात्र मैले हाम्रो त्यो स्काई लाइटमा भाइले त यो मलाई जुम्ला ठुलो पश्चिमको भौगोलिक अवस्था पुरै मिल्छ जुम्लाकै राम्रो
जयपुरले भगत सिंह दशरथ डाक्टर केआई सिंह वचन भगत सिंह द्वारिका देवी फुलरानी भीमदत्त चन्द्र शेरबहादुर देवाली नरहरि नाथ जस्ता छोरा जन्माउने थलो हो लुक जो लङ जोर्नी स्टार्स विथ द सिङ्गल स्टेप होइन सोचको हिसाबले अहिलेका अधिकांश नेपाली नेताहरू माथिल्लो स्तरको हुनुपर्छ धर्मेन्द्र सर जहाँसम्म लाग्छ सन्तति केही राम्रा कुरा यसैमा लाग्छ Thank you. भोलि कति बजे खबर उत्तम सर 150जनालाई हुन्छ 1 बजे बोलाउनु पर्यो अझै ठिक 1 बजे बोलाउनु है त दाल र चामल दिने सामान सहित सामान चाहिँ है अनि सोशल डिस्टेन्सिङ के कसो हो त्यो हामीले अस्तिदेखि गरिरहेछौँ घडी भवन अगाडि लाइन डिस्टेन्स पुरै छ हामीलाई तथा कानुन मन्त्री प्रकाश शाहका प्रतिनिधि तेज बहादुर सिंहज्यूलाई अगाडि आएर राहत सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरणका कर्मचारी प्रतिनिधि श्री प्रसाद आचार्यज्यूलाई राहत सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। मानवाधिकार कर्मी एवं एकल महिला समूहकी संरक्षक श्री लिली थापाज्यूलाई राहत सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जोरपाटी, कालीमाटी, चावहिल, कोटेश्वर, नक्साल लगायतको ठाउँमा तरकारी वितरण गरिरहनुभएका साथीहरू दिलीप खवास, बासु आचार्य, जितेन्द्र श्रेष्ठ, राजु लामा मध्ये प्रतिनिधिहरू अगाडि आएर सामान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सकेसम्म फिजिकल डिस्टेन्सिङ पनि मेन्टेन गरिदिन अनुरोध गर्छौँ है हजुरहरूलाई। त्यसै गरी पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यूलाई सामग्री लिइदिनु हुन अनुरोध गर्दछौँ। पशुपति
जोरपाटीमा अपाङ्गता भएका परिवारका प्रतिनिधि त्यो परिवारमा संयोजन गरिरहनु भएका संस्थाका प्रतिनिधि प्रकाश श्रेष्ठज्यूलाई पनि अगाडि आएर सामान लिन अनुरोध गर्दछु। प्रकाशजी 1 मिनट होल्ड गरिदिनु होला है। राहत सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरणका कर्मचारी प्रतिनिधि श्री प्रसाद आचार्यज्यूलाई राहत सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। मानवाधिकार कर्मी एवं एकल महिला समूहकी संरक्षक श्री लिली थापाज्यूलाई राहत सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जोरपाटी, कालीमाटी, चाबहिल, कोटेश्वर, नक्साल लगायतको ठाउँमा तरकारी वितरण गरिरहनुभएका साथीहरू दिलीप खवास, बासु आचार्य, जितेन्द्र श्रेष्ठ, राजु लामा मध्ये प्रतिनिधिहरू अगाडि आएर सामान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सकेसम्म फिजिकल डिस्टेन्सिङ पनि मेन्टेन गरिदिन अनुरोध गर्छौँ है हजुरहरूलाई। त्यसै गरी पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यूलाई सामग्री लिइदिनु हुन अनुरोध गर्दछौँ। पशुपति विकास त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष दीपक केसीज्यूलाई पनि सामग्री लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सोही वडाको प्रशासनिक प्रमुखज्यू पनि आउनु भएको छ। जोरपाटीमा अपाङ्गता भएका परिवारका प्रतिनिधि त्यो परिवारमा संयोजन गरिरहनु भएका संस्थाका प्रतिनिधि प्रकाश श्रेष्ठज्यूलाई पनि अगाडि आएर सामान लिइदिनु अनुरोध गर्दछु। प्रकाशजी 1 मिनट होल्ड गरिदिनु होला है। मानवीय सरोकार बाल गृहका प्रतिनिधि गन्धर्व परिवारका प्रतिनिधि त्यसै गरी आर्यघाटमा विभिन्न व्यवस्थापन गर्न सहयोग गरिरहनु भएको एक्सन फर सोसल चेन्ज र व्यवहारिसे व्यवस्थापन केन्द्रका प्रतिनिधि वसुन्धराका 43 जना परिवारलाई संयोजन गरिरहनु भएका प्रतिनिधि
उहाँ आइपुग्न बाँकी छ क्यार। त्यसपछि नुवाकोटबाट आएर काठमाडौँमा डेरा गरी बस्ने 5 घर परिवारलाई संयोजन गरिरहनु भएको परिवारका प्रतिनिधि। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूका प्रतिनिधि हेमराज थापाजी, उहाँहरू 2 जना बाँकी हुनुहुन्छ, आउँदैछु भनेर उहाँले खबर गर्नुभएको थियो।